.com। नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। माओवादी संघको एकीकरणपछि एमाले सकिएको एकीकृत समाजवादीका सम्मानित नेता खनालको दावी। एमाले समाजको वर्गीय व्याख्या गर्न नसकेको। निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने अध्यक्ष ओलीको दावी। अन्य पार्टीहरू एमालेसँग डराएको टिप्पणी। प्रधानमन्त्री देउबा र चिनिया विदेश मन्त्री वाङ यी बीच बालुवाटारमा भेटवार्ता। विदेश मन्त्री वाङद्वारा पोखरा विमानस्थलको चाबी हस्तान्तरण। G7 राष्ट्रहरूद्वारा उत्तर कोरियाको निरन्तर ब्यालिस्टिक क्षेपणास्त्र परीक्षणको निन्दा। वार्ताका प्रस्तावहरू स्वीकार गर्न उत्तरलाई आग्रह। र नेपाल विरुद्धको 2 खेलको 1 दिवसीय क्रिकेट सिरिजमा PNG को क्लिन स्वीप। दोस्रो 1 दिवसीयमा नेपाल 3 विकेटले पराजित। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले समाजको वर्गीय व्याख्या गर्न नसकेका कारण समाजवाद ल्याउन नसक्ने दावी गर्नुभएको छ। जनताको बहुदलीय जनवादले मात्रै समाजवादी क्रान्ति पूरा गर्न नसक्ने उहाँको दावी छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनताको बहुदलीय जनवाद जनवादी क्रान्तिसम्मका लागि भएको र त्यसले समाजवादी क्रान्तिको बाटोलाई पूर्ण रूपमा व्याख्या गर्न नसक्ने बताउनु भएको छ। एमाले राजनीतिक दस्तावेजमा 62-63 को आन्दोलनलाई जनवादी क्रान्ति थियो भनेर उल्लेख गर्न नसक्नु, त्यसपछिको समाजलाई स्पष्ट रूपमा पुँजीवादी समाज भनेर भन्न नसक्नु र अबको सामाजिक क्रान्तिको बाटो समाजवादी क्रान्ति भनेर स्पष्ट हुन नसक्दा एमाले विभाजनमा पुग्ने ठोकुवा गर्नुभयो। अहिले नेपालमा देखिएको वैचारिक विचलन दक्षिणपन्थी अवसरवाद भएको तर वर्गीय शत्रु भने दलाल पुँजीवाद भएको नेता खनालले बताउनु भएको छ। जम्मै कार्यक्रमहरूको रूप मात्रै भिन्नै हो, सार एउटै। सार भनेको के हो भने नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने र जनताको बहुदलीय जनवादको सार पनि त्यही हो। त्यसलाई अब समाजवादी क्रान्तिको कार्यक्रम त्यति मात्रै हो भने समाजवादी क्रान्तिको चाहिँ मार्गदर्शक सिद्धान्त बनाउने कुरा भनेको अर्को दक्षिणपन्थी अवसरवाद मात्रै नभएर यो ठाडो पुँजीवाद पन्थ भयो। ठाडो पुँजीवाद पन्थ। उहाँले नेकपा एमाले 2 होइन 2-3 सिट मात्र प्राप्त गर्ने दावी समेत गर्नुभएको छ। केही नेताहरूले 2 दलीय व्यवस्थाको वकालत गर्नु जबज र संविधानको नै विरुद्ध भएको बताउँदै उहाँले अबको निर्वाचनबाट लोकतन्त्रको रक्षा गर्ने नेतालाई जनताले जिताउनु पर्ने आग्रह गर्नुभयो। देशभक्त प्रतिनिधिहरू, प्रगतिशील प्रतिनिधिहरू, समाजवादका निम्ति लड्ने प्रतिनिधिहरू हामीले तलैदेखि विजयी बनाएर ल्याउन सक्नुपर्छ। त्यसरी मात्रै हामीले संसदलाई ठिक ढङ्गले उपयोग गर्न सक्छौँ। नत्र भने हामीले ठिक ढङ्गका मान्छेहरू निर्वाचित गर्न सकेनौँ भने फेरि केपी ओलीहरू जन्मन्छन्। लोकतन्त्रलाई रक्षा गर्नेहरू र लोकतान्त्रिक मूल्य मान्यतालाई रक्षा गर्ने मान्छेहरूलाई हामीले जिताउन सक्नुपर्छ। समाजवादी क्रान्तिका लागि सबैभन्दा पहिले चेतना विकास हुनुपर्ने बताउँदै नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य अशेष घिमिरेले त्यो पारदर्शिता र विश्वासको चेतना भएको बताउनुभयो। वामपन्थी भनिने नेताहरूले धर्मका नाममा फाँसीवादलाई बढावा दिन खोजेको उहाँको आरोप छ। घोषणापत्र जारी गरिन्छ, घोषणापत्र एकातिर हुन्छ, तर राम मन्दिर बनाउने योजनामा देशको सरकार प्रमुख लाग्छ। एकातिर धर्मका आडमा फाँसीवादीहरूले जसरी धर्मको नाममा शासन गर्ने गरी अगाडि बढाइन्छ, हाम्रै देशभित्र यो हिसाबको दृश्य हामी देखिरहेका छौँ। कम्युनिस्ट नेताहरूले समाजको सही र स्पष्ट वर्गीय विश्लेषण बिना जम्मा भएको झुन्ड कहिले विभाजनमा पुग्ने किटान गर्न नसकिने बताउँदै आएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले आगामी निर्वाचनमा आयोगमा दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूपमा आए पनि एमाले एक्लै चुनाव लडेर जित्ने दावी गर्नुभयो। उहाँले अन्य पार्टीहरू एमालेसँग डराएर यसका विरुद्धमा लागिरहेको तर्क पनि गर्नुभयो। एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनावमा।
कोही जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्टै आउँछन् भने पनि केही फरक पर्दैन। नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, जित्न सक्छ। त्यसको तयारी हाम्रा सबैको नेताहरूले गर्नुपर्छ। अध्यक्ष ओलीले एमाले राष्ट्रवाद र देशभक्तिको धारको नेतृत्व गरेको बताउनुभयो। एमाले राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने धारको रूपमा रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले सत्तारूढ नेकपा माओवादी केन्द्रले एमसीसीको सन्दर्भमा विदेशीसँग साँठगाँठ गर्ने र जनतालाई छल्ने काम गरेको भन्दै माओवादीलाई नक्कली राष्ट्रवादीको आरोप समेत लगाउनुभयो। यो त सरकारले खर्साखुर्सीसँगले कार्यान्वयन गर्नका लागि सम्झौता गरेका थियो। केपी ओलीले संसदमा ल्याइदिएर बर्बाद गर्यो भनेपछि नेपाली जनताका बीचमा लान नदिने, जनताका प्रतिनिधि संस्थामा लान नदिने, छलफल हुन नदिने, राम्रो नराम्रो के छ विचार विमर्श गर्न नदिने सुटुक्क सरकारले गरेर लागू गर्ने कस्तो साँठगाँठ रहेछ। नेपाली जनतासँग छल्ने, विदेशीसँग साँठगाँठ गर्ने, नक्कली राष्ट्रवादी किन हुनु पर्यो? त्यो यदि एमसीसी गलत छ भने किन सम्झौता गर्नुभयो? काङ्ग्रेस र माओवादी दुईटैको सरकार भएका बेला सम्झौता गरेको गलत थियो भने किन सम्झौता गर्नुभयो? अध्यक्ष ओलीले देशमा आर्थिक सम्बन्धी समस्या देखा परेको बताउनुभयो। बैंकहरूसँग ऋण दिने पैसा पनि नभएको उहाँले उल्लेख गर्नुभयो। आफू नेतृत्वको सरकार हुँदा सयौं विकास निर्माण सम्बन्धी काम गर्न पनि पैसा पुगेको भन्दै उहाँले वर्तमान सरकार आएसँगै पैसा नभएको देखेर अचम्म लागेको टिप्पणी गर्नुभयो। भित्रभित्रै पुँजी पलायन भइरहेको भए पनि त्यसतर्फ सरकारको ध्यान नगएको उहाँले बताउनुभयो। सडक पुलहरू बनेका छन्, पैसा पुग्छ। कालोपत्री यत्रो भएको छ, पैसा पुग्छ। टनेल युगमा नेपाललाई प्रवेश गराइएको छ, पैसा पुग्छ। यत्रो धेरै पुनर्निर्माणका कामहरू भए, स्कुल कलेज। एकै दिन हामीले 396वटा हस्पिटलको शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। 210वटा बाटो, रणनीतिक बाटो र पालिका सदरमुकामहरू जोड्ने बाटो एकै दिन पक्की बाटोका लागि हामीले शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। हामी सरकार छोड्यौँ, पैसा के भएको? साटसुट्टा जादुगरले जस्तो छैन पैसा। अध्यक्ष ओलीले कृषि र उद्योगको क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्ने बताउनुभयो। देशलाई आधुनिक, विकसित र उद्यमी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेपालको भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री वाङ यी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको पनि उपस्थिति रहेको थियो। सो अवसरमा विदेश मन्त्री वाङ यीले मन्त्री खड्कालाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी हस्तान्तरण गर्नुभएको थियो। यसअघि सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा दुई मन्त्री बीच भेटवार्ता भएको थियो। भेटवार्तामा विभिन्न आर्थिक र प्राविधिक सहयोग विषयमा सम्झौता भएको थियो। यस्तै चीन नेपाल पावर ग्रिड इन्टरकनेक्सनको सम्भाव्यता अध्ययन, नेपालबाट चीनमा प्रशोधित सुक्खा घाँस निर्यातको सुरक्षा र स्वास्थ्य अवस्था सम्बन्धी प्रोटोकल, अरनिको राजमार्ग मर्मत सम्भार परियोजना, रेलवे क्षेत्रमा सहयोग अभिवृद्धि, नेपाललाई चीनले कोभिड-19 भ्याक्सिन सहायताको वितरण, नेपालमा काम गर्न चिनिया मेडिकल टोली पठाउने प्रोटोकल लगायतका विषयमा सम्झौता भएको छ। मन्त्रालयमा भएको दुई समकक्षी मन्त्री बीचको भेटवार्तामा विभिन्न आयामका बारे छलफल भएको थियो। केही सम्झौताहरूमा दुई देशका बीचमा हस्ताक्षर पनि भएको छ। 3 दिने नेपाल भ्रमणमा आउनुभएका मन्त्री वाङ आइतबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गैर आवासीय नेपालीलाई आफ्नो ज्ञान सिप र धन नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। 10औं गैर आवासीय नेपाली विश्व सम्मेलनलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले गैर आवासीय नेपालीहरूलाई आफ्नो ज्ञान सिप र धनलाई रोजगारी, पुँजी र उत्पादकत्व वृद्धि हुने क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको हो। उहाँले नवीकरणीय ऊर्जा र हरित विकासलाई प्रवर्धन गर्ने गरी लगानी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले गैर आवासीय नेपालीहरूको ज्ञान सिप, पुँजी र सञ्जाललाई देशको आर्थिक सामाजिक विकासमा उपयोग गर्ने सरकारको नीति रहेको पनि उल्लेख गर्नुभयो। गैर आवासीय नेपालीहरूको ज्ञान सिप, पुँजी र सञ्जाललाई मुलुकको सामाजिक आर्थिक विकासमा उपयोग गर्ने नीति नेपाल सरकारले अवलम्बन गरेको छ। लामो समयसम्म नेपालको विकासको गति जनअपेक्षा अनुरूप कायम हुन नसकेको हुँदा समयले हामीलाई उछिन्दै गएको छ।
राष्ट्रपति भण्डारीले संविधानले गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने परिकल्पना गरेको उल्लेख गर्दै आवश्यक कानुनको निर्माण पश्चात सो व्यवस्था लागू हुनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालमा आपद विपद पर्दा गैर आवासीय नेपालीहरूको ठूलो साथ र सहयोग रहेको भन्दै त्यसप्रति सम्मान व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीयलाई विकासको जिम्मेवारी दिन आवश्यक रहेको बताउनु भएको छ। शनिबार ललितपुरको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको अवसरमा आयोजित समारोहमा प्रधानमन्त्री देउवाले स्थानीयहरूलाई नै विकास निर्माणको काम दिनुपर्ने बताउनु भएको हो। उहाँले विकास निर्माणको काम स्थानीय सरकारलाई दिएकोले अधिकांश काम राम्रो र छिटो तथा गुणस्तरीय ढङ्गबाट सम्पन्न भएको बताउनुभयो। विकास काममा जिम्मेदारी दिनु अति आवश्यक हुनेछ जस्तो लाग्दैन। ठाउँमा राम्रो काम गरिरहेको छ, सबै ठाउँमा नभन्नु सकिँदैन। यसका प्रधानमन्त्री देउवाले ललितपुर महानगरपालिकामा भएको विकास राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो। 2072 सालको भूकम्पले भीमसेन मन्दिरमा क्षति पुर्याएको थियो। उक्त मन्दिरको पुनर्निर्माण स्थानीय व्यवसायी र दाताहरूको आर्थिक सहयोगमा भएको हो। नेपाली कांग्रेसका नेता नरहरि आचार्यले संविधानले दिएको अधिकार कार्यान्वयन गर्नमा राजनीतिक दलहरू चुकेको बताउनु भएको छ। जनता टेलिभिजनको कार्यक्रम विशेष समयमा नेता आचार्यले संविधानले दिएको अधिकार कार्यान्वयन गर्नमा राजनीतिक दलहरू चुकेको बताउनु भएको हो। उहाँले पछिल्लो समय राजनीति व्यवसाय जस्तो बन्न खोजेको भन्दै त्यसप्रति चिन्ता समेत व्यक्त गर्नुभयो। नेता आचार्यले संघीयतामाथि केही प्रश्न उठे पनि संघीयताको विषयमा कुनै ठूलो राजनीतिक विरोध नभएको जिकिर गर्नुभयो। साथै उहाँले संविधानमाथि अहिले खतरा रहेको भए पनि त्यसले संविधान नै उल्ट्याउन नसक्ने दावी समेत गर्नुभयो। अहिले संविधानमाथि खतरा कति % छ भनी चाहिँ त भन्न सकिन्छ। खतरा छ कि छैन मात्रै भनेर त्यो उत्तर पुरा हुँदैन, किनभने खतरा पनि छ, तर खतराले नै संविधानलाई उल्टाउन सक्ने स्थिति छैन। संविधानलाई सफल रूपमा कार्यान्वयन गर्न र सुदृढ गर्न सबै निकायको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। नेता आचार्यसँगको कुराकानी अहिले 8:45 मा जनता टेलिभिजनमा हेर्न सकिनेछ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले वर्गीय विचारसहित निर्वाचन प्रचार प्रसारमा लाग्न समाजवादी प्रेस सङ्गठनलाई आग्रह गर्नुभएको छ। समाजवादी प्रेस सङ्गठनको केन्द्रीय कमिटीको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै उपमहासचिव जगन्नाथ खतिवड़ाले समाचार वर्गीय हुने र वर्ग सापेक्षतामा रहेर नै प्रेसले सामाजिक उत्तरदायित्व निभाउन सक्ने बताउनुभयो। र वर्ग सापेक्षता यी दुईटा भिन्न कुरा भएर पनि सँगसँगै हिँड्छन्, सँगै भएर पनि यिनको चरित्रमा भिन्नता छ भन्ने बुझेनौँ भने हामी वर्गीय समाजलाई वर्गीय रूपान्तरण गर्न सक्दैनौँ। सर्व र श्रमजीवी जनताको पक्षमा हामीले सञ्चार कर्म गर्न सक्दैनौँ। सूचना सधैँभरि वर्गीय हुन्छ भन्ने कुरालाई समाजवादी प्रेस सङ्गठनले बिर्सन हुँदैन। उपमहासचिव खतिवड़ाले तटस्थताको नाममा पुँजीवादलाई संरक्षित गर्ने र महत्त्वपूर्ण बेलामा प्रेसले तटस्थताको अभ्यास गर्ने गरेको जिकिर गर्नुभयो। सापेक्षता, उद्देश्यपरकता र तटस्थताको भेद बुझ्नुपर्ने बताउँदै उहाँले पत्रकारिताको व्यावसायिकता र वर्ग सापेक्षता नजिकै रहेर पनि भिन्न रूपमा रहने बताउनु भएको हो। पत्रकारहरू निष्पक्ष हुनुपर्छ भन्ने नाममा उसको पुँजीवादी अर्थतन्त्रको ढाँचालाई संरक्षण गर्नका निम्ति र भइरहेको पुँजीवादी कानुन, पुँजीवादी अर्थतन्त्रको ढाँचा, पुँजीवादी समाज व्यवस्थालाई वकालत गर्ने पत्रकारहरू बनाउन चाहन्छ तटस्थताको नाम। त्यो तटस्थताबाट मुक्त हुँदै हामी सापेक्ष, सार्थक, उद्देश्यमूलक जनवर्गीय पत्रकारिता गर्छौँ। त्यस्तै समाजवादी प्रेस सङ्गठन नेपालका संस्थापक सदस्य विनोद ढुङ्गेलले संविधान र लोकतन्त्रको रक्षा गर्न र प्रतिगमनका विरुद्धमा प्रेस लाग्नुपर्ने आवश्यकता रहेको स्पष्ट पार्नुभयो।
प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष किशोर श्रेष्ठले अरूलाई जिताउने प्रक्रियामा मात्र सामेल हुने हो भने विभाजनको अस्तित्व नरहने बताउँदै त्यसका लागि दोहोरो जिम्मेवारीको अन्त्य र सङ्गठन विस्तारमा लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो। सङ्ख्या पुर्याइदिने निर्णायक बनिदिने काममा मात्रै हाम्रो हैसियत रह्यो भने हाम्रो यो विभाजनको हाम्रो यो नयाँ सङ्गठन स्थापनाको कुनै औचित्य रहँदैन। त्यसैले नेतृत्वकर्ता साथीहरूलाई मेरो फेरि पनि आग्रह छ, हामी आफ्नो ठाउँबाट जो जहाँ जस्तो अवस्थामा छ हामी सहयोग गर्न तयार छौँ, साथ दिन तयार छौँ। तपाईँहरूले एउटा बाचा गर्नुभयो, नेतृत्वमा रहनुभयो, पूर्व मेचीदेखि पश्चिम महाकाईसम्म तपाईँ दौडिँदै दौडिनु भएन, राजधानी छोड्नु भएन, काठमाडौँ छोड्नु भएन। समाजवादी प्रेस सङ्गठन नेपालको केन्द्रीय कमिटीको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै नेता झलनाथ खनाल, जगन्नाथ खतिवडा लगायतले नजिकको निर्वाचनमा विभिन्न प्रविधिको प्रयोगको सुझाव र प्रचार प्रसारमा सहयोगको लागि आग्रह समेत गर्नुभएको थियो। कार्यक्रममा समाजवादी प्रेस सङ्गठन नेपालका अध्यक्ष शम्भु श्रेष्ठ, एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेल लगायतको उपस्थिति रहेको थियो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री शेरबहादुर देउवाले अबको कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर दिन नेपाली काङ्ग्रेसका नेताहरूलाई चुनौती दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष लिङदेनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर उनीहरूसँग नै नभएको आरोप समेत लगाउनुभयो। अध्यक्ष लिङदेनले 31 वर्षसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै सरकार चलाइरहेको भन्दै अब पनि उनीहरूलाई नै जिताएर देश बन्छ भन्नु मूर्खता भएको बताउनुभयो। उहाँले आफ्नो पार्टीले 5 वर्ष मात्रै देशको नेतृत्व पाए देशको मुहार फेर्ने गरी काम गर्ने दावी गर्नुभयो। म त्यो पार्टीको नेताको हिसाबले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूको विश्वासमा कुठाराघात हुने, तुषारापात हुने कुरा र काम हामीबाट कहिले हुँदैन। तपाईहरूलाई एक दिन होइन, एक क्षण पनि निराश बनाउने काम हामीले गर्ने छैनौँ। काम गरेर तिनीहरूले पुरै देश पायो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा तिनै स्थानीय तहहरूमा काम गरेर देखाउने योजना छ। अध्यक्ष लिङदेनले जनताको हातमा पुनः शक्ति आउन लागेको भन्दै मतरूपी शक्तिलाई उचित सदुपयोग गर्न आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले शरीरका सबै अङ्गहरू परिचालित भए जसरी सबै जनसङ्गठनहरू परिचालित हुनुपर्ने बताउनु भएको छ। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन समाजवादीको प्रथम बागमती प्रदेश सम्मेलन तथा जिल्ला कमिटी गठन कार्यक्रममा उपमहासचिव डाक्टर पौडेलले हतोत्साही नभई निर्वाचन केन्द्रित हुन नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन समाजवादीको बागमती प्रदेश कमिटी गठन गरिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन समाजवादी गठनको घोषणा गरिएको हो। 13 जिल्ला भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनहरू सम्मिलित भेलाबाट काठमाडौँ, भक्तपुर, ललितपुर र दोलखा जिल्ला कमिटीहरू घोषणा गरिएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय चुनावलाई भूगोलको सङ्गठनहरूसँग मिलेर पार्टीलाई विजयी गराउने पनि भेलामा छलफल भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले शरीरको सबै अङ्गहरू परिचालित भए जसरी सबै जनसङ्गठनहरू परिचालित हुनुपर्ने बताउनुभयो। उपमहासचिव पौडेलले चुनाव नसकिएसम्म सङ्गठन विस्तार गर्नुपर्ने र हतोत्साही नभई निर्वाचन केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। शरीरका सबै अङ्ग परिचालित भए जस्तो यो चाहिँ नि सबै जनसङ्गठनहरू परिचालित हुनुपर्दछ। यहाँहरूले यो अब चुनावसम्ममा यो गठबन्धन भएका ठाउँमा गठबन्धनको तर्फबाट, गठबन्धन भएन भने गठबन्धन नभएको ठाउँमा हामीले चाहिँ आफ्नो सङ्गठन विस्तार गर्ने गरी उम्मेदवार उठाएर जान पर्दछ। कार्यक्रममा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य गोपाल बरालले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पानी जहाज, रेल र चुल्होमा ग्यास पुग्छ भन्दै गफ मात्र दिएको भन्दै जनजीविकाको विषयमा सिनको नभाजेको बताउनुभयो। ओलीले राजनीतिक नेता भन्दा पनि कमेडियनको रोल खेलिरहनु भएको नेता बरालले कटाक्ष गर्नुभयो।
पानी जहाज र रेलका गफ हाँकिने, घर घरमा चुलोमा तपाईँहरूको चाहिँ ग्यास पुग्छ भन्दा चाहिँ गुड्डी हाँक्ने, तर जनताका जनजीविकाको कुराहरूमा सिनको नबाच्ने, खालि उहाँ वास्तवमा राजनीतिक नेता भन्दा पनि एउटा कमेडियन रोलमा जाने हुनुभयो। कार्यक्रममा भेलाबाट चुनिएका पदाधिकारीहरूलाई शपथ ग्रहण समेत गराइएको थियो। क्यामेरामा प्रदीपमान सिंहका साथ राधिका तामाङ, काठमाडौँ। शिक्षा कुनै सुविधा नभएर सबैको मौलिक अधिकार हो। सार्वजनिक सम्पत्ति जस्तै किनबेच गर्न नमिल्ने शिक्षामा आजभोलि निजीकरण र व्यापारीकरण हुन थालेको छ, जसको नतिजा हुने खाने र हुँदा खानेको शिक्षामा आकाश जमिनको फरक देखिन थालेको छ। शिक्षा मानव अधिकार तथा राज्यको आधारभूत दायित्वको विषय हो। शिक्षा प्रत्येक व्यक्तिको अविभाज्य अधिकार पनि हो, तसर्थ शिक्षाको प्रबन्ध गर्ने प्रमुख जिम्मेवारी राज्यको हो। शिक्षा राज्यको प्राथमिक सार्वजनिक काम भए तापनि बजारीकरण र व्यापारीकरणले गाँच्दै लगेको छ। निजीकरणले शिक्षाको अधिकारलाई नकारात्मक प्रभाव पारेको छ। शिक्षामा अवसरको समानताको मौलिक सिद्धान्तलाई उपेक्षित बनाएको छ। साथै शिक्षामा राज्यको लगानी न्यून हुँदै गएको छ। शिक्षाले व्यक्ति र समाज दुवै परिवर्तन गर्छ। राज्यले विद्यालय सञ्चालन गर्ने हक दिए तापनि राज्यले शिक्षाको क्षेत्रमा आफ्नो दायित्व पूरा गर्न नसकेको शिक्षाविदको दाबी छ। मौलिक हकमा चाहिँ शिक्षाको अधिकार भनेर राखिएको छ, तर त्यो भित्र तपाईँले छेडेर हेर्नुभयो भनेदेखि समुदायले मातृभाषामा प्राथमिक तहसम्मको शिक्षा दिनको लागि स्कुल खोल्न सक्ने अधिकार ल अब समुदायलाई चाहिँ अधिकार दियो। त्योभन्दा बढी चाहिँ राज्यले दायित्व लिएको छैन। बाध्यात्मक हिसाबले त्यसलाई चाहिँ कोर्टमा लगेर हामीले चाहिँ एक्जिक्युट गर्न सक्ने गरी। त्यसो त नेपालमा सरकारी विद्यालयको शिक्षा गुणस्तरमाथि नै प्रश्न उठ्ने गरेको छ, जसका कारण निजी विद्यालयमा आकर्षण बढ्दा शिक्षामा व्यापारीकरण मौलाउँदै गएको छ। सरकारले छोडे बित्तिकै हाम्रो बिजोग कम्पिटिटिभ कल्चर बनेन। सरकारका केही स्कुलहरू मात्रै पनि हाम्रो बिजोग छ। त्यो यथार्थलाई बुझ्ने हो भने हामीसँग विकल्प के कुरा बस्न सक्यो। त्यो स्थिति भएको हुनाले हाम्रा निम्ति अहिले तत्काललाई गर्ने अर्को उपाय छ। शिक्षामा बजारीकरणको प्रविधि दिनदिनै बढ्दैछ। यसको न्यूनीकरणका लागि सबै सम्बन्धित निकायको सहयोगमा सरकारवालालाई पहल गर्नुपर्नेमा पनि जोड दिनुपर्ने देखिन्छ। सम्मान, संरक्षण र पालनाका कुराहरू र त्यो कुराहरू राष्ट्रिय मानव अधिकार आयोग र एनएचआरआईहरू नेसनल ह्युमन राइट्स इन्स्टिट्युसनहरूले गर्नुपर्ने हो। अब त्यसको अझै त्यसको मोनिटरिङका प्रोसेसहरू चाहिँ विथ इन्डिकेटर्स अगाडि बढाउनको निम्ति त्यहाँ नागरिक समाजबाट सहकार्य गर्ने, दबाव गर्ने त्यस्तो कामहरू निरन्तर भइराख्नु पर्दछ। कम्पनी ऐन अन्तर्गत निजी विद्यालय खोल्न पाउने व्यवस्था छ, जसका कारण शिक्षालाई व्यवसायको दृष्टिकोणले हेरिने गरिन्छ। शिक्षालाई व्यापार व्यवसायको नजरले हेर्न नहुने भन्दै विगतका दिनहरूदेखि नै विभिन्न सङ्घ संस्थाले आवाज उठाउँदै आएका छन्। तसर्थ शिक्षालाई सार्वजनिक भलाइको विषयको रूपमा सम्वर्धन गर्नुपर्छ। शिक्षालाई बजारीकरणबाट संरक्षण गर्दै व्यापारीकरणलाई राज्यको शिक्षा प्रणालीमा कुनै स्थान दिन नहुने देखिन्छ। शिक्षामा व्यापारीकरण नेपालको मात्र समस्या नभई विश्वव्यापी बन्दै गएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता तिवारी, काठमाडौँ। पछिल्लो समय देशमा सुनिने समस्या मध्येको एक प्रमुख हो रगत अभाव। रगतको अभावलाई केही भए पनि सहयोग पुर्याउन विभिन्न सामाजिक संस्थाहरूले रक्तदान कार्यक्रमको आयोजना गर्दै आएका छन्। रगत बिनाको जीवनको कल्पना पनि गर्न सकिँदैन। स्वेच्छाले रगतदान गर्नुलाई नै रक्तदान भनिन्छ। आकस्मिक कारणले अकालमा ज्यान जान लागेको मानिसलाई बचाउने विकल्प रक्तदान नै हो। नेपालमा 2000 सालदेखि रक्तदान कार्यको सुरुवात भएको इतिहास छ। समाजसेवी दयावीर सिंह कंसाकार नेपालका पहिलो रक्तदाता हुन्। नेपालमा वर्षेनी करिब 3 लाख युनिट रगत चाहिन्छ, तर जहिल्यै अभावका समाचार आइरहेका हुन्छन्।
बाढी, पहिरो र भूकम्पको समस्या तथा अनिश्चित गर्भधारण, गर्भपतन र सिजेरियन अपरेसन पनि पहिलेको तुलनामा बढेकाले रगतको माग आकाशिएको छ। आधुनिक विज्ञानले धेरै प्रगति गरे तापनि कृत्रिम तरिकाले रगत बनाउने सूत्र फेला पारेको छैन। ब्लड बैंकहरूले पनि आवश्यक मात्रामा सेवाग्राहीलाई रगत उपलब्ध गराउन सकिरहेका छैनन्। योग्य व्यक्तिहरूले पनि रक्तदान नगर्ने प्रवृत्तिले गर्दा देशमा रगतको सङ्कट परेको छ। रगतले शरीरभित्र पोषण, लवण, हर्मोन, भिटामिन, अक्सिजन, रोगसँग लड्ने एन्टिबडीसँगै कार्बन डाइअक्साइड, युरिया जस्ता विकार ओसार पोसार गर्छ। रगतको रातो रक्तकणले अक्सिजन तथा कार्बन डाइअक्साइड शरीरका विभिन्न भागमा पुर्याउने श्वेत रक्तकणले रोगसँग लड्न र प्लेटलेट्सले रगत जमाउने काम गर्छ। विगत 20 वर्षदेखि विभिन्न सामाजिक काम गर्दै आइरहेको देउराली क्लबले आफ्नो 44औं वार्षिकोत्सवको उपलक्ष्यमा रक्तदान कार्यक्रम आयोजना गरेको छ। यो विगत लगभग 20 वर्ष जति भयो होला, 20-25 बढी भयो। त्योदेखि हामी कन्टिन्यू देउराली क्लबको एर्ली क्यालेन्डरमा पर्ने प्रोग्राम हो यो। र बिचमा चाहिँ आपत्ति परेको बेला बिचमा फेरि त्यो पनि हामी गर्छौँ। त्यो वर्षै पछि नगएर बिचमा पनि हामी आवश्यक परेको ब्लड डोनेसन छैन, ब्लड त्यही पनि अभाव छ भने हामी फेरि तुरुन्त गरिहाल्छौँ। त्यसको लागि रक्तदान गरेर सहयोग पुर्याउने गरेर चाहिँ पहिला कोभिडको बेलामा पनि हामीले त्यस्तै रगत अभाव भएको थियो। त्यो बेलामा हामीले 110 जना रक्तदाता गरेर सहयोग गरेका थियौँ। रगतदान गर्न पनि मानिस स्वस्थ रहन जरुरी छ। कुनै पनि रोग लागेको मानिसले रक्तदान गर्न पाउँदैनन्। फिजिकल हुन्छ अरू हैन, थर्ड हुन्छ। हजुरको चाहिँ मेन चाहिँ एज हुनुपर्छ। एज चाहिँ 18 इयर्स एबभ हुनुपर्छ। हजुरको फिजिकल एजमा हजुरको वेट पनि हुन्छ एबभ 45 केजी हुन्छ। अनि हजुरको यो 3 महिना कतेको हुनुपर्छ प्रिभियसली ब्लड डोनेट गरेको। अनि हजुरको चाहिँ यस्तो मेडिसिन नखाएको, प्रेसर मिलेको सबै हुनुपर्छ। आफ्नो रगतको कारण कोही मानिसको ज्यान बच्न सक्ने भएकाले रक्तदान गर्नुपर्ने रक्तदाताहरूले पनि आग्रह गरेका छन्। मेडिसिन्सहरू युज गर्दाखेरि दिनु हुँदैन, यस्तो के भइरहेको भन्थ्यो नि त। अनि त्यही भएर अनि आज चाहिँ मलाई अस्तिदेखि नै दिने इच्छा थियो दिनु भन्ने। मतलब आफूले अब आफ्नो यति ब्लड दिँदाखेरि त कसैले इमर्जेन्सी मलाई त एकदम ब्लड हुने जस्तो एकदम महत्त्वपूर्ण चिज हो नि त। एकदम पानी भन्दा पनि भनौँ न होइन, बरु मान्छे पानी नखाइकन बाँच्न सक्ला बरु होइन। ब्लड त एक थुपा मतलब एक मात्र दियो भने पनि मान्छे धेरै रिभाइभ हुनसक्छ बिरामीहरू होइन। अनि त्यो हिसाबले चाहिँ दिउँ भनेर अनि आज यहाँ भइरहेको रहेछ। अनि यहाँ आएको समय समयमा हुने रगतको अभावले गर्दा जो कोही पनि समस्यामा पर्न सक्छ। स्वस्थ मानिसले रक्तदान गर्दा अन्यको जीवन बचाउन सक्छ। क्यामेरामा शैलेन्द्र गोविन्द हमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ। अब आर्थिक समाचार। काठमाडौँको बौद्ध स्तूपका पुराना लुङ्गटालाई वातावरण मैत्री लुङ्गटाले विस्थापन गरिएको छ। शनिबार एक कार्यक्रमका बीच बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष चन्द्रमान लामा, नबिल बैंकका अध्यक्ष उपेन्द्र पौडेल, प्रमुख कार्यकारी अनिल केशरी शाह, विश्व वन्यजन्तु कोषका प्रतिनिधि डाक्टर घनश्याम गुरुङ, सामाजिक अभियन्ता तथा गायिका आनी छोइङ डोल्माले लुङ्गटा फेर्ने कार्यको सुरुवात गर्नुभयो। बौद्ध स्तूपा गुम्बाहरूमा नाइलनको कपडा र नाइलनको डोरीबाट बनाएका लुङ्गटा प्रयोग हुँदै आएको छ। नबिल बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बौद्ध स्तूपाका पुराना लुङ्गटालाई वातावरण मैत्री लुङ्गटाले विस्थापन गरेको हो। वातावरण संरक्षणको क्षेत्रमा विभिन्न कामहरू गर्दै आएको नबिल बैंकले वातावरण संरक्षणमा विभिन्न योगदान गर्ने क्रियाकलापहरूलाई प्राथमिकतामा राखेको छ। बौद्ध स्तूपा गुम्बाहरूमा पुराना सामग्री वातावरण मैत्री नहुने भएकाले यिनीहरूको विस्थापन गरी वातावरण मैत्री सामान प्रयोग गर्ने कार्य गरिएको नबिल बैंकले बताएको छ। फोर्स मोटर्स नेपालले नयाँ गाडी फोर्स गुर्खा नेपाली बजारमा ल्याएको छ। फोर्स मोटर्स नेपालले काठमाडौँमा एक कार्यक्रम आयोजना गरी नयाँ गाडी फोर्स गुर्खा बजारमा ल्याएको जानकारी गराएको हो। नेपालका लागि फोर्स मोटर्सले विक्रेता आयाम इन्टरकन्टिनेन्टल प्राली र सिद्धार्थ विश्वज्योति मल्टिपर्पज कम्पनी प्रालीले रहेका छन्। नयाँ गाडी फोर्स गुर्खा आधुनिक सुविधा सम्पन्न र नेपालको सडकका लागि उपयुक्त रहेको आयाम इन्टरकन्टिनेन्टल प्रालीका अध्यक्ष ध्रुव थापाले बताउनुभयो। पहिलोचोटि हामीले यो गुर्खाबाट यो पर्सनल भेहिकलको रूपमा पनि हामीले बजारमा आउँदैछौँ र यो भेहिकल स्पेसली यहाँले धेरैले थाहा पाइसक्नु भएको छ, विभिन्न मिडियाहरूमा पनि आइसकेको छ। यो रफ एडभेन्चर टुरको लागि विशेष रूपमा राम्रो गाडी हामीले बजारमा ल्याउन सकेका छौँ।
विभिन्न 5वटा रङमा उपलब्ध फोर्स गुर्खाको क्याबिन फराकिलो र आरामदायी भएको कम्पनीको दाबी छ। गुर्खा नाम नेपालका लागि गौरवको विषय भएको भन्दै सिद्धार्थ विश्वज्योति मल्टिपर्पोज कम्पनी प्रणालीका अध्यक्ष दिनेशमान अमात्यले अन्तर्राष्ट्रिय बजारमा गुर्खाले नेपाललाई समेत चिनाउने विश्वास व्यक्त गर्नुभयो। Gurkha actually, Levin sir, this is the identity of we Nepalese people. हाम्रो आइडेन्टिटी हो यो गोर्खा। पक्कै पनि इन्टरनेसनल मार्केटमा गोर्खा जाँदाखेरि के हो यो गोर्खा भनेर कसैले थाहा नपाएको व्यक्तिहरूले सोद्धाखेरि गोर्खासँग हाम्रो नेपालको नाम आउनेछ भन्ने हामीलाई विश्वास छ र यसले हामीलाई इन्टरनेसनली रिकग्नाइज गर्नेछ भन्ने हामी एकदमै आशावादी छौँ, हामी ढुक्क छौँ। मर्सिडिज निर्मित 2600 सीसी इन्जिन जडित गुर्खा 3 अङ्कको गतिमा हाइवेमा दौडिन 35 डिग्रीको उकालो चढ्न र 700 मिलिमिटर गहिरो पानीलाई छिचोल्न सक्ने क्षमता रहेको जनाइएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। पाहुना टोली पपुवा न्युगिनी पिएनजीले नेपाल विरुद्धको 2 खेलको 1 दिवसीय क्रिकेट सिरिजमा क्लिन स्विप गरेको छ। कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा शनिबार दोस्रो 1 दिवसीयमा नेपाललाई 3 विकेटले हराउँदै पिएनजीले सिरिज 2-0 ले जितेको हो। शुक्रबार भएको पहिलो खेलमा पिएनजीले नेपाललाई 6 रनले हराएको थियो। नेपालले दिएको 279 रनको लक्ष्य पिएनजीले 48 ओभर 4 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। पिएनजीको जितमा लिगा साकाले 90 रनको अर्धशतकीय इनिङ खेले। रिले हेकुरेले अभिजित 48 रन जोड्दा सेसे बाउले 38 रन बनाए। यस्तै चार्लेस आमिनीले 35 रन जोडे भने 4 सोपरले अभिजित 16 रन बनाए। नेपालका सोमपाल काइमले 3 विकेट लिए। पवन सराफले 2 तथा सन्दीप लामिछाने र आरिफ शेखले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 278 रन बनाएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 105 रनको शतकीय इनिङ खेले। 140 बल 7 चौका प्रहार गरेका ऐरी नेपालको लागि 1 दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो खेलाडी बने। 1 दिवसीय र त्रिदेशीय T20 सिरिजका लागि पिएनजी नेपालको भ्रमणमा आएको हो। युएईमा सम्पन्न आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिज खेलेर पिएनजी नेपाल आएको हो। उक्त सिरिजमा नेपालले दुवै खेलमा पिएनजीलाई हराएको थियो। पहिलो खेलमा नेपालले पिएनजीलाई 2 विकेटले तथा दोस्रो खेलमा 7 विकेटले हराएको थियो। तर पिएनजीले नेपाललाई घरेलु मैदानमा बदला लिएको छ। अब पिएनजीले नेपाल र मलेसियासँग त्रिदेशीय T20 सिरिज खेल्नेछ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले समाजको वर्गीय व्याख्या गर्न नसकेका कारण समाजवाद ल्याउन नसक्ने दावी गर्नुभएको छ। जनताको बहुदलीय जनवादले मात्रै समाजवादी क्रान्ति पूरा गर्न नसक्ने उहाँको दावी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले आगामी निर्वाचनमा आयोगमा दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूपमा आए पनि एमाले एक्लै चुनाव लडेर जित्ने दावी गर्नुभएको हो। नेपाल र चीन बीच 9 बुँदे समझदारी भएको छ। शनिबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चिनिया विदेश मन्त्री वाङ यीको उपस्थितिमा सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा नेपाल र चीन बीच 9 बुँदे समझदारी भएको हो। बैठकमा नेपाल चीन द्विपक्षीय सम्बन्धका सबै आयामहरूमा छलफल गरिएको थियो।
G7 राष्ट्रहरूले उत्तर कोरियाद्वारा बिहिबार गरिएको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल प्रक्षेपण सहित ब्यालिस्टिक क्षेप्यास्त्रको निरन्तर परीक्षणको निन्दा गरेको छ। क्यानाडा, फ्रान्स, जर्मनी, इटाली, जापान, युनाइटेड किङडम र संयुक्त राज्य अमेरिकाका G7 विदेश मन्त्रीहरू र युरोपेली सङ्घका उच्च प्रतिनिधिहरू लोकतान्त्रिक जनगणतन्त्रद्वारा ब्यालिस्टिक मिसाइलको निरन्तर परीक्षणको कडा निन्दा गरेको अमेरिकी विदेश मन्त्रालयले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। पाहुना टोली पपुवा न्युगिनी PNGले नेपाल विरुद्धको 2 खेलको 1 दिवसीय क्रिकेट सिरिजमा क्लिन स्वीप गरेको छ। पृथ्वीपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार दोस्रो 1 दिवसीयमा नेपाललाई 3 विकेटले हराउँदै PNGले सिरिज 2-0 ले जितेको हो। शुक्रबार भएको पहिलो खेलमा PNGले नेपाललाई 6 रनले हराएको थियो। PNGको जितमा लिगा साकाले 90 रनको अर्धशतकीय इनिङ्स खेले पनि पहिलो खेलमा नेपालले PNGलाई 2 विकेट तथा दोस्रो खेलमा 7 विकेटले हराएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।